हेलो एभ्रिवान। सो आज चाहिँ हामी यो एउटा क्वेसन जुन हाम्रो अप्सनल म्याथको क्लास 10 को ट्रिगोनोमेट्री च्याप्टरको चाहिँ यहाँ गर्न खोजिरहेका छौं र सुरुमा यसमा क्वेसनमा 1 - cos 2 थीटा डिवाइडेड बाइ sin 2 थीटा इक्वल्स टु tan थीटा चाहिँ यो हामीलाई प्रुभ गर्नु छ है। अब यो प्रुभ गर्नको लागि चाहिँ जुन हाम्रो LHS लिएर चाहिँ हामी प्रुभ गर्ने गर्छौं र LHS मा छ 1 - cos 2 थीटा डिवाइडेड बाइ sin 2 थीटा भन्ने चाहिँ हाम्रो यो क्वेसन रहेको छ। अब यो प्रुभ गर्दा जहिले पनि हामीले के गर्छौं भन्दाखेरि RHS मा हेर्ने गर्छौं र RHS मा हेर्दा हाम्रो tan थीटा प्रुभ गर्नु छ। यहाँ हामीलाई 1 को केही पनि नीड छैन हैन, 1 यहाँ चाहिएको छैन। त्यही कारणले अब हामीले के गर्छौं भन्दाखेरि जुन हाम्रो यहाँ cos 2 थीटा छ जुनको फर्मुला हामीले पढेका छौं र त्यही फर्मुला हामीले चाहिँ युज गर्छौं। अब cos 2 थीटा को फर्मुलामा यो 5 वटा फर्मुलामा चाहिँ कुन फर्मुला चाहिँ हामीले युज गर्छौं भनेर हेर्दा 1 हामीलाई चाहिदैन। त्यही कारणले यो 1 काट्ने फर्मुला हाम्रो 2 र 3 मा रहेको छ र त्यही कारणले 2 र 3 मा पनि कुन चाहिँ हामीले युज गर्दा यो 1 काट्छ भनेर हेर्नु पर्दा यदि हामीले 3 वाला फर्मुला चाहिँ युज गर्यो भने 1 छ 1 भइहाल्यो, माइनस छ माइनस र cos 2 थीटामा चाहिँ यदि यो 3 नम्बर फर्मुला राख्यो भने हाम्रो के हुँदो रहेछ, हामीले माइनस पछि ब्र्याकेट राख्नु पर्छ। त्यही राख्यौं अनि 2 cos स्क्वायर थीटा माइनस 1 छ। सो ओके 2 cos स्क्वायर थीटा माइनस 1 यो गर्यौं र यो गर्दा हेर्नु त के आउँदो रहेछ रिजल्ट 1 माइनस प्लस माइनस 2 cos स्क्वायर थीटा 2 cos स्क्वायर थीटा भयो, माइनस इन्टु माइनस के भयो हाम्रो प्लस भयो र 1 छ 1 भयो। अब यो गर्दा हाम्रो यहाँ केही छैन मिन्स प्लस 1 भयो, प्लस 1 र यो प्लस 1 भयो भने त झन् एड हुन्छ, यो 1 त काटिएन। त्यही कारणले हामीले चाहिँ कुन फर्मुला युज गर्छौं त 2 नम्बर फर्मुला चाहिँ युज गर्ने गर्छौं है, जस कारण चाहिँ हाम्रो यो काटिन्छ पनि है त। ल हेर्नु त जस्तै हामीले 2 नम्बर चाहिँ फर्मुला लगाएका छौं cos 2 थीटामा है। यहाँ नझुकिनु होला, थीटा र यो a भनेको चाहिँ एउटै हो है, यो एंगल नै हो। सो कहिलेकाहीँ a भन्ला, कहिले थीटा भन्ला, कहिले बीटा भन्ला हैन, जे पनि आउन सक्छ। त्यही कारणले फर्मुला चाहिँ यो नझुकिनु होला। यो फर्मुलामा हामीले यसरी एक्सप्रेस गरिसकेपछि यो माइनस पछि जहिले पनि ब्र्याकेट हाल्ने चाहिँ बानी बसाल्नु र यो गरिसकेपछि हामीले यो फर्मुला पनि एक्सप्रेस गर्यौं र sin 2 थीटामा पनि यो तीनटा फर्मुला छ र तीनटा फर्मुलामा पनि अब हामीले कुन फर्मुला युज गर्दा चाहिँ राम्रो होला भन्दाखेरि यो 1 नम्बरको राख्दा चाहिँ राम्रो होला। किन भन्दाखेरि यहाँ माथिको यो 1 1 त काटिन्छ, यसरी 1 1 काटिन्छ र काटिसकेपछि बाँकी भनेको यति टर्म मात्र बाँकी भयो जुन हाम्रो 2 sin स्क्वायर थीटा मात्र बाँकी भयो र यही कारणले यदि यो 1 नम्बरको फर्मुला राख्यो भने यो माथिको र यो तलको पनि यति पार्ट के हुन्छ काटिने चान्स हुन्छ, जस कारण हाम्रो tan थीटा हामीलाई चाहिने रिजल्ट छ त्यो आउने चान्स चाहिँ एकदम हाई हुन्छ है। त्यही कारणले हामीले चाहिँ यसमा sin 2 थीटा को फर्मुला यो दुईटा नराखिकन चाहिँ हामीले कुन राख्छौं त 1 नम्बर फर्मुला चाहिँ राख्ने गर्छौं। यहाँसम्म यसरी गरेका छौं र यसपछि 2 sin स्क्वायर थीटा बाँकी भयो, 2 sin स्क्वायर थीटा लेख्यौं, डिवाइड छ डिवाइड लेख्यौं, 2 sin थीटा cos थीटा छ, 2 sin थीटा cos थीटा गर्यौं र यो 2 2 पनि के गर्न मिल्छ त काट्न मिल्छ डिवाइडको टर्ममा भयो भने र त्यही काट्यौं र हेर्नु त यहाँ sin स्क्वायर थीटा भनेको के लेखेको छु sin थीटा इन्टु sin थीटा भनेर लेखेको छ है। यो पनि हाम्रो बुझिन्छ किनकि कुनै पनि भेरिएबल अथवा कुनै पनि यस्तै थीटा sin थीटा यस्तो छ भने स्क्वायरको टर्ममा छ भने त्यसलाई डबल चोटी लेख्नु भनेर भनेको हैन। जस्तै a स्क्वायर भयो भने हामीले के गर्छौं त a इन्टु a भनेको a स्क्वायर हो, जस्तै 2 स्क्वायर भनेको 2 इन्टु 2 हो। यसै गरी sin स्क्वायर थीटा भनेको पनि के बुझ्नु पर्छ हामीले त्यसलाई चाहिँ दुई चोटी लेख्नु भनेर हामीले यो भनेको भनेर बुझ्नु पर्छ है। यदि यहाँ sin क्यूब थीटा हो भने sin थीटा इन्टु sin थीटा इन्टु sin थीटा हामी यसरी लेख्न सक्छौं। सो त्यही टेक्निकमा चाहिँ हामीले यो यसरी लेख्यौं, डिवाइड छ डिवाइड भयो, sin थीटा इन्टु cos थीटा बाँकी छ त्यो गर्यौं र माथिको हेर्नु त यो दुईटै मल्टिप्लाईको टर्ममा छ भने यो काट्न मिल्छ, प्लस भयो भने त मिल्दैन। त्यही कारणले यहाँ मल्टिप्लाईको टर्ममा छ यो काट्न मिल्छ, त्यही कारणले हामीले यो काट्यौं sin थीटा काट्यौं र बाँकी के भयो हाम्रो sin थीटा डिवाइडेड बाइ cos थीटा बाँकी भयो र हामीलाई थाहा छ sin थीटा डिवाइडेड बाइ cos थीटा भनेको के हुन्छ tan थीटा हुन्छ है। र यसरी चाहिँ हामीले के गर्छौं त LHS र RHS जुन चाहिँ हाम्रो यसरी प्रुभ गर्ने गर्छौं।